अर्थ मन्त्रालय यति बेला आगामी आर्थिक वर्षको बजेट निर्माणमा व्यस्त छ। चालु आर्थिक वर्षको बजेट नै लक्ष्य अनुसार खर्च गर्न नसकेका बेला अर्थ मन्त्रालयले नयाँ आर्थिक वर्षको बजेट बनाउन थालिसकेको छ। अर्थ मन्त्रालयको बागडोर सम्हालेका मन्त्री जनार्दन शर्मा त झन् निरन्तर असफल बन्दै गएका छन्। बिहिबार मन्त्री परिषद हेरफेर गर्दा उद्योगीदेखि सर्वसाधारणसम्मले अर्थमन्त्री परिवर्तनको आश गरेका थिए। तर प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकार बचाउन अर्थमन्त्रीको भूमिकामा रहेका जनार्दन शर्मालाई हटाउन नसकेको चर्चा छ। अर्थमन्त्रीको अकर्मण्यताले नै अहिले देश आर्थिक सङ्कट उन्मुख हुँदा पनि माओवादी केन्द्रले जनार्दन शर्माको नेतृत्वमा सरकारमा पठाएका कारण पनि उनको पद बचिरहेको विश्लेषण गरिएको छ। अर्थमन्त्री जनार्दन शर्मा सरकारलाई असफल बनाउन उद्धत देखिएका छन्। पूर्व उद्योग तथा वाणिज्य आपूर्ति राज्य मन्त्री तथा उद्योगी मोती दुगडको यो भनाइ हेरौँ। अहिलेको यो गठबन्धन सरकारले उद्योगी व्यवसायीहरूका जुन सङ्घ संस्थाहरू छन् तिनीहरूका पदाधिकारीहरूसँग बोलाएर तिनीहरूसँग छलफल गर्न सक्ने हिम्मत पनि गर्न सकेका छैन। यो अवस्थालाई कसरी हामी पार गर्ने, हामी कसरी यो समस्याको समाधान गर्ने, सर्वदलीय सम्मेलनसम्म समेत गर्न सकेका छैन। अर्थमन्त्रीसँग उद्योगी मात्र होइन, सर्वसाधारण नागरिकदेखि अर्थतन्त्र बुझेकाहरू पनि रुष्ट छन्। तुलनात्मक रूपमा नेपालभन्दा समृद्ध र केही वर्ष यता स्थिर श्रीलङ्कामा अचानक आइपरेको आर्थिक सङ्कटले अचेल धेरै नेपालीहरूलाई झस्काइरहेको छ। के अब नेपाल पनि श्रीलङ्काकै मार्गमा हिँडिरहेको हो भन्ने जस्ता प्रश्न चिया पसलका गफहरूमा मात्र सीमित छैनन्, बरु अर्थविदले नै सतर्क रहन चेतावनी दिन थालिसकेका छन्। अहिले नै नसम्हालिने हो भने नेपालको हालत श्रीलङ्काकै अवस्थामा पुग्ने विज्ञहरूले बताउँदै आएका छन्। अर्थतन्त्रका सङ्केतहरू राम्रा छैन, गम्भीर सङ्कटतर्फ अर्थतन्त्र जाँदैछ। त्यसो भएको हुनाले पनि अहिलेदेखि नै सरकार चाहिँ बढी सजग भएर तपाईको कतिपय नीतिहरू चाहिँ लिनुपर्छ। नेपालको अर्थतन्त्रको अधिकांश सूचक निराशाजनक छ। समष्टिगत सूचक भनिने अर्थतन्त्रको स्वास्थ्य दर्शाउने केही सूचकहरू यो आर्थिक वर्षको सुरुदेखि नै निरन्तर खस्किरहेको राष्ट्र ब्याङ्कको मासिक विवरणहरूले देखाइरहेका छन्। श्रीलङ्काको दुर्दशा यही कारणले भएको हो। श्रीलङ्काका लागि पूर्व राजदूत समेत रहेका प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलको नजरमा नेपाल र श्रीलङ्काको अवस्था समान नजिक छ। त्यहाँ जुन स्तरको भ्रष्टाचार छ, जुन स्तरको नातावाद कृपावाद छ, जसरी विलासी सामानको अधिक प्रयोग हुन्छ, ठिक त्यस्तै अवस्थामा नेपाल पनि छ, जसले गर्दा पनि नेपाल दुर्घटनाको डिलमा पुगेको उनको विश्लेषण छ। श्रीलङ्कामा पनि करप्सन यति बढ्यो कि करप्सनलाई नियन्त्रण गर्न सकिएन। श्रीलङ्कामा पनि परिवारवाद यति भयो। अब यहाँ पनि हेर्ने हो भने मेजर की पोलिटिकल पार्टीहरूले परिवारवादलाई छोड्न सकेका छैनन्। अब सानोतिनो पैसा गोलमाल गर्ने, घर चलाउन मुस्किल हुने मान्छेहरूले खाएको चाहिने पैसा चाहिने देखिन्छ भ्रष्टाचार गरेको। ठुल्ठुला पेन्डिङ केसहरू त कति छन्। अर्थतन्त्रमा नेपाल परनिर्भर हुँदा अर्थतन्त्र नाजुक हुँदै गएको कुरामा दुई मत छैन। भोलिको नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न कठिन भइसकेको छ। अब राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र अन्य मन्त्रालयहरू मिलेर मौद्रिक नीतिबाट भएको नकारात्मक कुरालाई आर्थिक र वित्तीय नीति मार्फत हस्तक्षेप गर्नुपर्ने समय आएको छ। साथै विदेशबाट आउने विप्रेषण किन घट्यो भन्ने कुरा पत्ता लगाउन जरुरी छ। यसको नेतृत्व अर्थमन्त्रीले गर्न सक्दैनन् भने प्रधानमन्त्रीले यसबारे सरकार बचाउने भन्दा पनि अर्थतन्त्र बचाउने कुरामा ध्यान दिन जरुरी भइसकेको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ।